म जिल्ला पञ्चायत यहाँ त्यो अर्डरमा त बताइदिए चाहिँ हामी उसलाई गरेको खै अर्डर देखाउनुहोस् न त अर्डर हुनु पर्यो मलाई देखाउनुहोस् न काम नगर्नु तपाईँ लाउनुहोस् न यसोलाई जसले तपाईँलाई पठाउनु अलिक अल्छी छ यहाँबाट हजुर काम के अरे थाल्नु आँटिरहेको थियो कि यहाँ कपीको लागि आएर हामी दुई पनि काम गर्न सकेको छौँ बाटो चाहिँ अलिकति डिस्टर्ब नगर्नु सर यहाँ नि आज काम नगरेको सबै यहाँ पब्लिक हुँदैन सर आज कामै हुँदैन यहाँ मैले भने त तपाईँहरू ड्युटी गर्नुहोस् पब्लिक यहाँ यत्रो जानु हुन्छ लु गरिदिनु मेरो नाममा केस गरिदिनु हुन्छ केस गर्छ अरे अब तपाईँ हामी दिँदैन अब केस गर्छ दिँदैन तपाईँहरूले के गर्नु केस गर्यो भने झन् राम्रो हामी जम्मै जानु पर्यो नि त एकजनालाई गर्छ किन गर्छ जान्छु नि जहाँसम्म पुग्छ पुग्छु नि आखिर हामीलाई उसै लाटा बनायो उसै लाटी बनायो किन काम रोकेको भन्ने कुरा बोल्नु सबले सकिहाल्छ त किन केस गरेर देखाउँछ हामी बोल्नु झन् पोइन्ट हुन्छ सर सुन्नुहोस् अब केस गरिसकेपछि त काम त रोक्नै पर्यो नि त हिजो मलाई 10 मिनट राई थाना लग्यो होइन ओलेङ टलेङ बनायो हो यहाँ कार्पेटिङ सक्नु रहेछ भुल्यायो न लास्टमा केस रेजिस्टर गर्यो बिना बदा भेडा जस्तो लग्यो गाडीमा हालेर ल्यायो छोडिदियो के बिगार त्यही त हामीलाई के लाटा सम्झेछ सिधा अम्लीले गोटाउँदा आउँदैन अब बाङ्गो अम्ली डिस्टर्बिङ के डिस्टर्बिङ केही हुँदैन हामीलाई होइन आज होइन सर अहिलेसम्म हामीले एक शब्द केही बोलेको पनि छैनौँ होइन भनेकै छैन
सपोर्ट गर्दैछौँ उनीहरूलाई त हामी होइन हामीले त सपोर्ट गर्दैछ अहिलेसम्म सपोर्ट गरेर गएको अब गर्दैन सपोर्टमा छौँ हामी त अब सर म्याडमहरू भनेको त हाम्रो लागि हो नि हाम्रो लागि गरिदिनु भयो नि त उहाँहरू पनि अन्त हामी हाम्रो लागि अचानक गरिदिनु पर्यो हो भेला हुनु पाइनु हो कम्पनीको लागि सपोर्ट गरेर हाम्रो लागि गरेन भने त हामी त यहाँको मान्छे भयो नि त कम्पनीको लागि होइन हाम्रो लागि होइन रहेछ नि त भन्ने कुरा लुडेको लागि आएको हाम्रो यहाँ हाम्रो पब्लिक लागि छैन होइन तपाईँहरूले ड्युटी पढाउनु भन्दा हामी जाने हो नि ड्युटी जहाँ पढाउनु जाने हो नि हाम्रो डिसीले पढाएको लागि आएको होइन अहिले यिनीहरूको जग्गामा हामी तिम्रो अगाडि जान्छु लिएर जाउँ न त यो लिएर जाउँ न यसो गर्दा भइहाल्छ त हिजो मैले गरेको होइन मलाई चाहिँ अब डन्ट लाउनु मात्रै होइन हौ यो त त्यो हो नि त हौ अफलाइन हो नि त